पतन वा छिटो वीर्य झर्ने समस्या यो पुरुषहरुमा एकदम कमन छ। 100% पुरुषमा 1-3% मान्छेलाई शीघ्र पतन वा छिटो वीर्य झर्ने समस्या भएको भेटिन्छ। नमस्ते, म डाक्टर अनिल सुवेदी। आज म हजुरहरु समस्या शीघ्र पतनको बारेमा भन्न जादै छु। जब हजुरलाई शीघ्र पतन हुन्छ, तपाईले आफ्नो पार्टनरलाई चाहिँ सेक्सुअल सटिस्फ्याक्सन अर वा यौन चाहना पूरा गर्न सक्नुहुन्न, जसले गर्दा तपाईको पार्टनर यौन चाहना पूरा नभएको र तपाई आफैलाई पावरलेस जस्तो फिल हुने, आफ्नो हिम्मत कम भए जस्तो हुने र निराशावादी सोचाइ आउने हुन्छ। कसरी समाधान गर्ने त? यसमा लिङ्गको सेन्सिटिभिटी घटाउनु पर्छ। सिम्पली तपाईले एउटा जेल पाइन्छ जसले गरेर तपाईको शीघ्र पतनलाई सहयोग गर्छ भने तपाईहरुले कन्डम पनि प्रयोग गर्न सक्नुहुन्छ। अर्को एकदम इम्पोर्टेन्ट कुरा हुन्छ स्टार्ट स्टप स्क्विज टेक्निक भन्ने, है। यो ट्राफिक लाइट जस्तो हुन्छ, स्टार्ट रेडी एन्ड गो भने जस्तो। जब तपाईले हस्तमैथुन गर्नुहुन्छ, पहिला बाहिर प्र्याक्टिस गर्नुपर्छ। तपाईले हस्तमैथुन गर्दा फेरि जब तपाईको लिङ्गबाट तपाईको वीर्य स्खलन हुने बेला तपाईले लिङ्ग को बीच को साफ मा चाहिँ अचेट्नु पर्छ, है। धेरै दुख्नी गरेर अचेट्नी होइन, त्यो गरेपछि 10-15 सेकेन्डमा तपाईको निन्द्र लिङ्ग के रे वीर्य चाहिँ ब्याक जान्छ। त्यसपछि फेरि तपाईले सुरु गर्न सक्नुहुन्छ। जब तपाई यो समस्यालाई जित्न सक्नुहुन्छ वा मास्टरी गर्न सक्नुहुन्छ, हैन, अचीभ गर्न सक्नुहुन्छ, तब यो तपाईले आफ्नो पार्टनरसँग प्र्याक्टिस गर्न सक्नुहुन्छ। र जब तपाईको सेक्स गर्दा फेरि, सेक्सुअल इन्टरकोर्स गर्दा फेरि तपाईको वीर्य झर्ने थालेको हुन्छ, तपाईको त्यो पार्टनरले थाहा पाउँछ र उहाँले लिङ्ग र दाढीको बीचमा अचेट दिनुहुन्छ वा तपाई आफैले पनि अचेट्न सक्नुहुन्छ। यो एकदम युजफुल हुन्छ। र अर्को चाहिँ किगल्स वा पेल्भिक फ्लोर एक्सरसाइज भन्ने छ। जब हामीलाई पिसाब एकदम बढी लाग्छ र हामीले पाद रोकेर बस्नुपर्ने हुन्छ, त्यति बेला यो सन्नी भन्दा तलको मसलमा चाहिँ मांसपेशीमा चाहिँ टेन्सन परेको हुन्छ। त्यही मसल जहाँ जहाँ पिसाब लाग्दा वा लाग्दा फेरि तपाईलाई टेन्सन पर्ने हुन्छ, त्यसको कन्ट्र्याक्सन र रिल्याक्सेसन, हैन, चुमुक चुमुक पार्ने र रिल्याक्स गर्ने, त्यसले गरेर तपाईको शीघ्र पतनमा चाहिँ सहयोग गर्दछ। त्यसलाई हामीले पेल्भिक फ्लोर एक्सरसाइज भनिन्छ भने। अर्को चाहिँ औषधि हुन्छ जसलाई हामीले एसएसआरआई भन्छन्। एसएसआरआई औषधिको प्रयोग गरेर पनि शीघ्र पतनमा चाहिँ सहयोग गर्दछ। र अहिले त नयाँ नयाँ मोडर्न डिभाइसहरू आएको छन्, हैन, जसले चाहिँ शीघ्र पतनमा सहयोग गर्दछ। के कारणले शीघ्र पतन हुन्छ त? नम्बर 1 मनात्तिनी समस्या, नम्बर 2 डिप्रेसन, नम्बर 3 उच्च रक्तचाप, नम्बर 4 मधुमेह, नम्बर 5 रगतमा चिल्लोको मात्रा बढेर, नम्बर 6 इन्डोक्राइनको प्रब्लम, जस्तै हर्मोनको प्रब्लम, जस्तै तपाईको प्रोलाक्टिनको लेभल बढेर वा टेस्टोस्टेरोनको लेभल घटेर वा तपाईको थायराइडको गडबडीले पनि हुने गर्दछ भने, विभिन्न किसिमको न्यूरोनको समस्याहरूले पनि यो शीघ्र पतनको समस्या ल्याउने गर्दछ। हस्त, धन्यवाद।